पुनः स्वागत छ। एलएलबी फर्स्ट इयर अथवा फ्यामिली लको बारेमा च्याप्टर 2 म्यारिज भन्ने विवाह भन्ने विषयवस्तुलाई लिएर आएको छु। यसभन्दा अगाडि पार्ट 5 मा हामीले धेरै कुराहरू प्रस्तुत गरिसकेका छौँ। अब हामी पार्ट 6 अन्तर्गत अगाडि बढ्न गइरहेका छौँ। पार्ट 6 मा हामी अध्ययन गर्नेछौँ पुत्रको महत्त्व र किसिम। यसको बारेमा पुत्रको महत्त्व के छ पहिला यसको बारेमा व्याख्या गरौँ र त्यसपछि पुत्रको किसिमको बारेमा चर्चा गरौँला। हिन्दू धर्मशास्त्रमा पुत्रलाई ज्यादै महत्त्वपूर्ण स्थान दिएको देखिन्छ। पु नाम गरेको नरकबाट पितालाई रक्षा गर्ने भएकाले स्वयं ब्रह्माले पुत्र भनेका हुन्। पुत्रबाट स्वर्ग आदि उत्तम लोक प्राप्त हुन्छ। नाति पौत्रबाट ती लोकहरूमा अन्तरकालसम्म निवास गर्न पाइन्छ र पनाति प्रपौत्रबाट सूर्यलोक प्राप्त हुन्छ। छोराको छोरा छोरीको छोरामा भेद छैन, कारण ती दुवैले बाजेलाई परलोकमा उद्धार गर्दछन्। छोरीकै छोराले पनि श्राद्ध गर्दा पहिलो पिण्ड आमाका लागि, दोस्रो पिण्ड आफ्नो बाजेको लागि र तेस्रो पिण्ड आमाको बाबु अथवा बाजेका लागि दिइन्छ भनी मनुले पुत्रको र पौत्रको महत्त्वको सम्बन्धमा प्रकाश पारेका छन्। याज्ञवल्क्यले छोरा, नाति र पनाति, पुत्र, पौत्र र प्रपौत्रबाट यस लोकमा वंश अविच्छिन्न बनिरहन्छ र स्वर्ग प्राप्ति हुन्छ भनेका छन्। उपरोक्त शास्त्रीय व्यवस्थातर्फ दृष्टिगोचर गर्दा पुत्रको महत्त्व सर्वाधिक छ। पति ब्रीह रूपबाट स्त्रीमा प्रवेश गरी गर्भ भई पुत्र रूपबाट उत्पन्न हुन्छ भन्ने महर्षि मनुको भनाइ छ। यसै सन्दर्भमा श्राद्ध गर्दा छोरा, नाति र पनातिले बाबु बाजे र बुढाबाजेलाई पनि पिण्डदान गर्ने, तर्पण गर्ने हुँदा आफ्नो मृत्यु पश्चात आफ्नो याद गर्ने व्यक्तिको अस्तित्व कायम राख्नु पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। यसैले महर्षिहरूले यसको आवश्यकता महसुस गरेको पाइन्छ। अब हामी पुत्रको किसिम, यति बेला हामी पुत्रको महत्त्वको बारेमा चर्चा गऱ्यौँ। अब पुत्रको किसिमको बारेमा हामी व्याख्या गर्नेछौँ। पुत्रको किसिमलाई हामी 14 शीर्षकमा बाँडेका छौँ र अन्त्यमा फेरि 2 शीर्षकमा बाँड्नेछौँ। अब हामी पुत्रको किसिमको बारेमा थोरै व्याख्या गरौँ। मनुका अनुसार 12 प्रकारका पुत्र हुन्छन्। त्यसमध्ये असौर, क्षत्रज, दत्तक, कृत्रिम, गुणोत्पन्न तथा अपविद्ध 6 प्रकारको पुत्र पितृ धनको भागी तथा पिण्डोदक दिने अर्थात् श्राद्ध एवं तर्पण दिने खालका हुन्छन्। कानिन अथवा कन्या पुत्र, सहोड, कृत, पौनभर्व अथवा विधवा पुत्र, स्वयं दत्त तथा शूद्र पुत्र। यी 6 प्रकारको पुत्र धनको अंशियार हुँदैनन्, किन्तु बान्धव, तिलक आदि दिने अधिकार हुन्छन् भनेका छन्। याज्ञवल्क्यले अरू 2 पुत्र पुत्रीका पुत्र तथा निषादलाई थप गरी पुत्र हुन्छन् भनेका छन्, जुन यस प्रकार रहेका छन्। अर्सौज पुत्र विधिपूर्वक विवाहित समान जातिको स्त्रीमा स्वयंले जुन पुत्र उत्पन्न गर्दछन्, निजलाई सबैभन्दा उच्च कोटिको पुत्र अर्थात् औरस पुत्र मानिएको छ। यसपछि छ क्षत्रज पुत्र, रोगी वा नपुंसक वा निसन्तान भई मरेको पुरुषको स्त्रीमा नियोग विधवाद्वारा उत्पन्न पुत्रलाई क्षत्रज पुत्र भनिन्छ। सन्तानको अभावमा पति वा गुरुद्वारा नियुक्त स्त्रीको देवर र सपिण्डीको वा सगोत्रीको साथ सम्भोग गरी सन्तान प्राप्त गर्ने धर्मशास्त्रमा वचन छ। विधवामा पति वा गुरुद्वारा नियुक्त देवर वा सपिण्ड पुरुषसँग सम्पूर्ण शरीरमा घिउ लगाएर भन भई रातमा सम्भोग गरी एक पुत्र उत्पन्न गर्न हुने कुरा मनुष्य र याज्ञवल्क्यको स्मृतिहरूमा उल्लेख भएको पाइन्छ। तापनि मनु स्मृतिमा नियोगबाट पुत्र उत्पन्न ज्ञाता कुनै आचार्यहरूले एक पुत्र उत्पन्न भएपछि पनि ती योगको उद्देश्य पूर्ण नमानी अर्को पुत्र उत्पन्न गर्न पनि अनुमति दिएका छन्। यसैगरी धर्मपुत्र आमा वा बाबुले समान जातिको जुन पुत्र आपत्तिक जल लिई अर्थात् सङ्कल्प गरिदिन्छन्, त्यसलाई धर्मपुत्र भनिन्थ्यो। यसैगरी छ अर्को कृत्रिम पुत्र, मनुष्य गुण तथा दोष जान्ने समान पुत्र मान्दछन्, जो कृत्रिम पुत्र मानिन्थ्यो।
यस्तै छ अर्को गुणपुत्र, जसको घरमा स्त्रीको पुत्र उत्पन्न हुन्छ तथा यो पुत्र समान जातिको हो भन्ने ज्ञान हुँदा हुँदै पनि कसको वीर्यबाट उत्पन्न भएको हो भन्ने थाहा हुँदैन। यस प्रकारको गुप्त रूपले घरमा उत्पन्न त्यो पुत्र जुन स्त्रीबाट उत्पन्न हुन्छ उसैले पतिको गुणपुत्री भनिन्छ भनी मनुले र घरका निम्न जातिको पुरुषको ससम्रको कारण प्रवचन रूपबाट उत्पन्न पुत्र गुढज भनिन्छ भनी याज्ञवल्क्यले भनेका छन्। यसै गरी अर्को छ अपविद्ध पुत्र, आमा बाबु र आमा या बाबुद्वारा परित्यक्त जुन पुत्रलाई मानिसले छोराको रूपमा स्वीकार गर्दछ त्यो अपविद्ध पुत्र हुनेछ। यस्तै गरी अर्को कानिन पुत्र छ, पिताको घरमा रहने कन्या अविवाहित पुत्री गुप्त रूपले जुन पुत्र उत्पन्न गर्दछे त्यसलाई कानिन पुत्र भनिन्छ र सो पुत्र कन्याका साथ विवाह गर्ने पतिको हुन्छ भनी मनुले र बाजेले आमाको बाबुको पुत्र हुन्छ भनी याज्ञवल्क्यले भनेका छन्। यसै गरी सहोड पुत्र, ज्ञाता अवस्थामा वा अज्ञात अवस्थामा जुन गर्भिणी कन्याको विवाह गरिन्छ निजको गर्भबाट उत्पन्न पुत्र विवाह गर्ने पतिको हुन्छ र त्यस्तो पुत्र कन्याका साथ विवाह गर्ने पतिको हुन्छ र त्यसलाई सहोड पुत्र भनिन्छ। यस्तै गरेर किर्तपुत्र, आमा बाबुलाई मूल्य दिई समान वा असमान जातिको जुन पुत्रलाई आफ्नो पुत्र बनाउनका लागि मानिसले खरिद गर्दछन् त्यस्तो खरिद गरेको पुत्रलाई किर्ति पुत्र भनिन्छ। यसै गरी अर्को छ पौनभर्व पुत्र, पतिले छोडेको वा विधवा स्त्री आफ्नो इच्छापूर्वक अर्को पति बनाई जुन पुत्रको उत्पन्न गर्दथे त्यसलाई पौनभर्व पुत्र भनिन्छ। स्वयं यदत्त पुत्र अथवा माता पिताबाट हीन वा निजहरूबाट निकालिएको वा त्यागिएको पुत्र जुन पुरुषका लागि पुत्र रूप भई आफूले समर्पित गर्दछ त्यो पुरुषलाई स्वयं यदत्त पुत्र भनिन्छ। अर्को छ पाराशव पुत्र, ब्राह्मणले सो विवाहित शूद्रमा जुन पुत्र उत्पन्न गर्दछ त्यो जिउँदो भए पनि मरेको समान हुने भएकाले पाराशव पुत्र भनिन्छ। अर्को छ पुत्रिका पुत्र, पुत्रिका पुत्रलाई पनि अर्सोज पुत्रको समान दर्जामा याज्ञवल्क्यले राखेका छन्। वरसँग विवाह भएपछि पहिले जन्मेको पुत्र छोरीको आफ्नो बाबुलाई दिने शर्त राखिएको भएमा मात्र यस किसिमको पुत्रले सम्मान पाउँथ्यो। अर्को छ निषाद पुत्र, शूद्रपट्टिको बाहुनी स्त्रीसँग भएको कर्णी वीर्यबाट जन्मिएको पुत्रलाई निषाद पुत्र भनिन्थ्यो। यसरी हामी पुत्रको किसिमको बारेमा थोरै चर्चा गऱ्यौँ। अझै यसमा थोरै कुराहरू बाँकी छ, यसलाई हामी यसरी चर्चा गर्नेछौँ। प्राचीन हिन्दू विधिमा विवाह विच्छेदन अथवा यसभन्दा अगाडिको थोरै यो पाठलाई मैले सम्झाउन चाहेँ। यसमा अझै के भनिन्छ भन्दा धर्मशास्त्रहरूले उपरोक्त प्रकारका पुत्र उल्लेख गरे तापनि कालान्तरमा अथवा अहिले हामी देशमा अथवा देशकाल परिस्थिति अनुसार परिवर्तन हुँदै गई हाल नेपालमा दुई प्रकारका छोराहरू मात्र विद्यमान रहेका छन्। जुन के छन् भन्दा एउटा वैध पुत्र हैन लेगिटिमेट सन र अर्को धर्मपुत्र एडप्टेड सन। यिनी दुईटा पुत्रलाई सम्मान गरिएको छ। र अब हामी जान्छौँ प्राचीन हिन्दू विधिमा विवाह विच्छेदन कसरी गरिन्थ्यो भन्ने बारेमा व्याख्या गर्नेछौँ। यसमा छ हिन्दू धर्मशास्त्रमा स्त्री बिनाको पुरुषलाई पूर्ण मानिएको छैन। पुरुष अपूर्ण रहिरहन्छ। स्त्री स्वदेह अथवा स्वदेह तथा सन्तान यी तीन मिलेर मात्र पुरुषले पूर्ण रूप धारण गर्दछ। त्यस्तै जो पति छ स्त्री पनि त्यही हो। बेचेर वा त्याग गरेर पनि स्त्री पतिको स्त्रीत्वबाट मुक्त हुँदैन। पहिले ब्राह्मणले बनाएको धर्म यही हो। मरणोपर्यन्त स्त्री पुरुषको परस्परमा व्यभिचार अर्थात् धर्मार्थ काम विषयक कार्यमा पार्थक्य अथवा छुट्टिने कार्य हुनुहुन्न। यही संक्षेपमा स्त्री पुरुषको धर्म जान्नुपर्छ। विवाह भएका स्त्री पुरुषले यस्तो
प्रयत्न गर्नुपर्छ कि निजहरू परस्परमा अथवा धर्मार्थमा अथवा यहाँनिर हामी काम विषयक कार्य पार्थक्य नछुट्टिने हुनुपर्छ। यस संक्षेपमा स्त्री पुरुषको धर्म जान्नुपर्छ। विवाह भएका स्त्री पुरुषले यस्तो प्रयत्न गर्नुपर्छ कि निजहरू परस्परमा कहिले पनि पृथक हुनु हुँदैन। पतिको मृत्यु भएमा ब्रह्मचारिणी रहेकी पतिव्रता स्त्री पुत्र पैदा नगरे पनि सनकादि ब्रह्मचारीहरूले स्वर्गमा जान्छन्। सन्तानको लोभले जुन स्त्री पतिको उल्लङ्घन गरी व्यभिचार गर्दछे त्यस्ता स्त्री यस लोकमा निन्दनीय हुन्छे। विवाह सम्बन्धी मन्त्र भार्यात्व अथवा सहधर्मिणीपन निश्चित रूपबाट कारण हुन्छ। विवाह सम्बन्धी मन्त्रको सिद्ध विद्वानहरूले सप्तपदी भएपछि जान्नुपर्दछ भन्ने महर्षि मनुको वचन छ। विवाहमा वरले वधुलाई तिम्रो प्राणसँग मेरो प्राण, तिम्रो हाडहरूसँग मेरो हाडहरू, तिम्रो मासुसँग मेरो मासुहरू र तिम्रो छालासँग मेरो छाला मिलाउँछु पनि प्रतिज्ञा गर्दछ। तिम्रा निन्दित शरीरहरूमा दुर्गुण रहित पार्दछु। तिमी मसँग वृद्ध अवस्थातिर अघि बढ हे सहदेवी भनी वरले वधुलाई सौभाग्यतिर अग्रसर गराउँछ। वीर पुत्रकी आमा बन, ईश्वरमा श्रद्धा र भक्ति राख, पतिको घरकी साम्राज्ञकी भएर बस। सबै देवताले हाम्रो हृदयलाई मिलाई एकै गरून् भन्ने कुरा पनि राखिन्छ। यसरी वरले वधुलाई ऋग्वेदको मन्त्र अनुसार व्यक्त गर्दछ। अत उपरोक्त धर्मशास्त्रीय व्यवस्थाबाट हिन्दू धर्ममा पति पत्नी चन्द्रसँग चाँदिनी, देहसँग छायालाई छुट्याउन नसकिने, जस्तै एक अर्कामा आबद्ध हुन्। पतिको पत्नी अर्धाङ्गिनी हुन्। विवाहपछि नै पुरुषले पुरुत्व प्राप्त गर्ने हुँदा पति र पत्नीको हिन्दू विधिमा विवाह विच्छेदनको परिकल्पना गरेको पाइँदैन। यसमा बौद्धिक साहित्यमा पुनर्वु शब्दको प्रयोगबाट विधवा वा पुनर्विवाहको अर्थ आउन सक्छ, तर विवाह विच्छेदनको सम्बन्धमा चर्चा गरिएको पाइँदैन। धर्मशास्त्रहरूले विवाह गर्दा होम र सप्तपदीमा कृत्य समाप्त भएपछि तत्पश्चात विवाह विच्छेदन नहुने विधान बनाएका छन्, जुन कुरा माथि मनुको वचनले स्पष्ट गर्दछ। यी शास्त्रहरूले विवाह एक महत्त्वपूर्ण संस्कार हो, यसैबाट पत्नीत्वको स्थितिको उत्पत्ति हुन्छ भन्दै पति वा पत्नी पतितै भए पनि यो संस्कार समाप्त हुँदैन। चाहे पत्नी व्यभिचारिणी भए पनि पत्नी नै हो। प्रायश्चित्त गरेपछि विवाहको संस्कार पुनः गर्नु पर्दैन भन्ने पनि टिप्पणी गरेका छन्। पुरुषले पहिलो विवाहित पत्नी छँदाछँदै अर्को विवाह गरे पनि पहिलो पत्नीलाई कुनै कारणवश छोडे पनि त्यो विवाह विच्छेदन होइन। विवाहको अवस्था होम र सप्तपदीबाट भएको बन्धनलाई उपरोक्त कृत्यले छुट्याउन सक्दैन भन्ने विद्वानहरूको दृष्टिकोण रहेको छ। नारद र पराशर आदि धर्मशास्त्रीको वचनअनुसार पतिको मृत्यु भएमा वा बेपत्ता भएमा पुनर्विवाह गर्ने अनुमति प्राप्त भए पनि विवाह विच्छेदनको कुरा हिन्दू समाजमा प्राय 200 वर्षसम्म प्रचलित थिएन। तर परम्परा अनुसार भने तल्ला जातिहरूमा यो प्रचलित थियो। कुनै कारणवश पतिले पत्नीलाई त्यागेमा पतिबाट भरणपोषण अथवा एलिमोनी पाउन सक्ने हुँदा त्यस्तो त्यागलाई विवाह विच्छेदन भनिँदैन थियो। तर नारदले भने पति नपुंसक, सन्यासी र जातिच्युत भएमा पत्नीले पतिलाई त्याग्न सक्ने कुरा उल्लेख गरेका छन्। याज्ञवल्क्यका टीकाकारहरूले भने पति जातिच्युत भएमा पत्नी पतिको नियन्त्रणमा नरहने भए पनि प्रायश्चित्त पश्चात पवित्र नभएसम्म वा जातिले आफ्नो जातमा नलिएसम्म पर्खिरहनु पर्ने गरी कडा नियम बनाएको पाइन्छ। मनुले पत्नीले पतिलाई सदाका निम्ति छोड्न नसक्ने नियमलाई कायमै राखेका छन्, तर कौटिल्यले भने छुटकरा हुने केही आधारशिला दिएका छन्। उनको भनाइअनुसार पतिले चाहेन भने पत्नी र पत्नीले चाहिन् भने पतिले एक अर्काबाट छुटकारा पाउन सक्दैनन्, तर यिनीहरूमा एक अर्कामा
विदोषेण भएमा छुटकारा हुन सक्छ। यदि पतिले पत्नीसँग डराएर निजसँग पृथक हुन चाहन्छ भने पतिलाई माइती तर्फबाट दिएको जे छ सो दिएमा पत्नीबाट छुटकारा पाउन सक्छ। यदि पत्नीले पतिसँग डराएर निजसँग पृथक हुन चाहन्छ भने विवाहको समयमा पत्नीले पाएको कुरा फिर्ता गर्नु पर्दैन भन्दै अङ्गीकृत रूपमा विवाह विच्छेदन नहुने कुरा प्रष्ट पारेका छन्। वर्मा, पार्जपत्य, आर्ष र दैव 4 किसिमको शास्त्रद्वारा मान्य विवाहलाई विच्छेद गर्न नपाइने, बाँकी 4 गान्धर्व, आशु, राक्षस र पैशाच विवाह विच्छेदन हुन सक्ने कौटिल्यको धारणा रहेको छ। यसरी धर्मशास्त्रहरू विवाह विच्छेदन सम्बन्धमा मैतक्य नभएको पाइन्छ। युरोपमा रोमन कानुन अन्तर्गत विवाहलाई सम्झौता मानिन लाग्यो। मुस्लिम कानुनले पनि विवाहलाई सम्झौताका रूपमा लियो। अङ्ग्रेजले आफ्नो उपनिवेशमा आफ्नो देशको कानुन प्रचार गर्यो। भारतमा नेगेटिभ कन्भर्ट्स म्यारिज डिसोल्युसन एक्ट 1866 पारित भएपछि पति वा पत्नीले धर्म परिवर्तन गरे पनि विवाह विच्छेद हुन सक्ने गरियो। त्यसपछि बनेको भारतीय कानुनमा विवाह विच्छेदनको व्यवस्था भयो र मानिसको स्वतन्त्रता र नागरिक हकको नाराका साथसाथै विवाह विच्छेद हुन सक्ने कानुनी व्यवस्था पनि विकसित हुँदै गयो। हाल विश्वमासले व्यापक स्थान ग्रहण गरिसकेको पाइन्छ। यस्ता कुराहरू हामी विवाहको विच्छेदनको बारेमा धार्मिक कुराहरू अथवा प्राचीन हिन्दू विधिको कुराहरूलाई व्याख्या गरेका छौँ। अब विधवा धर्म सम्बन्धी प्राचीन नियम के छ यसको बारेमा व्याख्या गरौँ। नयाँ टपिक हो। हिन्दू धर्मशास्त्रमा पतिको मृत्यु पश्चात पत्नीको स्थिति अर्धमृत अवस्था जस्तो रूपमा राखिएको छ। विधवाले पवित्र जीवन व्यतीत गर्नुपर्ने वातावरणको सिर्जना गरिएको छ। मनुको भनाइ छ, पति मरेमा पवित्र सातित्व गुणयुक्त पुष्प कन्दर्प फलको आहारले शरीरलाई क्षीण गर्नुपर्दछ। परपुरुषको नाम मात्र पनि लिनु हुँदैन। मधु मांस मद्य छोडी नियममा रही ब्रह्मचार्य साथ रहनुपर्दछ। पतिको मृत्यु भएपछि ब्रह्मचारिणी रहने पतिव्रता स्त्री परपुरुष संसर्ग नगरी पुत्र पैदा नगरिकनै सनकादि ब्रह्मचारीहरू सरह स्वर्गमा जान्छे। सन्तानको लोभबाट जुन स्त्री पतिको उल्लङ्घन गरी व्यभिचार गर्दछ यस्ती स्त्री यस लोकमा निन्दनीय हुन्छ। पतिव्रता स्त्रीको अर्को पति कुनै शास्त्रमा पनि उल्लेख भएको छैन। याज्ञवल्क्यको वचन छ, पतिको मृत्युपछि जुन स्त्री अरू पुरुष नजिक पनि जाँदिन त्यस्तै स्त्रीले यस संसारमा कीर्ति कमाउनुको अतिरिक्त मरेपछि पुण्य प्रभावले उमाका साथी सुखपूर्वक निवास गर्दछ। पति नभएमा पिता माता पुत्र भाइ सासु ससुराबाट टाढा नरहनु अन्यथा त्यस्तै स्त्री निन्दनीय हुन्छ। तर पति हराई बेपत्ता भएमा, पतिको मृत्यु भएमा, पति परदेश अथवा विदेश गएमा, पति नपुंसक भएमा, पति जातिबाट च्युत भएमा यी 5 अवस्थामा स्त्रीका निम्ति आपत्तिको समय मानिने भएकाले अर्को विवाह गर्न हुन्छ भन्ने नारदको दृष्टिकोण छ। धर्मशास्त्रले विधवा विवाहका निमित्त प्राय अनुमति दिएको पाइँदैन। स्कन्द पुराणमा विधवा अमङ्गले अशुभ असिद्धि र अपवित्र प्राणीका रूपमा राखिएको पाइन्छ। सो अनुसार यिनीहरू विवाह व्रतबन्ध आदि शुभ कार्यमा भाग लिन सक्दैनन्। अङ्गमाल अथवा अमङ्गल हुन्छन्। विधवाको आशीर्वाद विज्ञले ग्रहण गर्दैनन्। यो सर्पको विष समान छ भन्दै स्कन्द पुराणमा यो पनि भनिएको छ। सबै कुराहरूमध्ये विधवा अमङ्गल हुन्छ। कहीँ जाने बेलामा विधवाको मुख देखे मात्र पनि त्यो काम सिद्ध नहुने हुँदा नजानु। बुद्धिमानले विधवा आमा बाहेक अरू कुनै विधवाको आशिष लिनुहुन्न, कारण आमा बाहेक अरू सबै विधवा अमङ्गल हुन्छन्। ब्रह्म पुराणमा श्राद्धको भोजन अन्य गोत्रहरूको विधिबाट लगाउनु भनेको छ।
उपरोक्त कथनबाट प्राचीन समयमा समाजमा विधवाको कुन स्थान थियो भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। धर्मशास्त्रको आडमा विधवालाई दबाई न्याय दिएको थिएन, मानव अधिकारको अत्यधिक उल्लङ्घन भएको थियो भन्ने स्पष्ट गर्दछ। सन्तानको अभाव भएमा विधवा स्त्रीमा पति वा गुरुद्वारा नियुक्त देवर र सपिण्डी पुरुष सम्पूर्ण शरीरमा घिउ लगाएर तथा मौन भएमा रातमा सम्भोग गरी एक पुत्र उत्पादन गर्नु मनु आदि धर्मशास्त्रहरूले अनुमति दिएका छन् र यही कुरालाई याज्ञवल्क्यले दोहोऱ्याएका छन्। यो नियोग विधि कालान्तरमा देश काल परिस्थिति अनुसार अनुपयुक्त हुन गएकाले कानुनद्वारा हटाउँदै गएको पाइन्छ। अब यसै गरी अब हामी नयाँ शीर्षकमा प्रवेश गर्छौं। यहाँनिर बौद्धिक समाजमा नारीको स्थान के रहन्छ त? बौद्धिक समाजमा यसको बारेमा थोरै चर्चा गरौँ। पुरुषले पत्नी प्राप्त नगरेसम्म पूर्णतया प्राप्त गर्दैन। जो पति हो, जो पत्नी सहितको पति हो भन्ने कुरा मनुले बताएका छन्। 1100 ब्राह्मण कन्याको वेद अध्ययन गर्थे, पाठ गर्थे, वेदको मन्त्र पढ्थे, तिनीहरूको उपनयन संस्कार हुन्थ्यो। यस्ता ब्राह्मण कन्याहरू ब्रह्मादिनी नामले पुकारिन्थे भनी बौद्धिक कालमा नारीहरूको विषयमा चर्चा गरिएको पाइन्छ। पतञ्जलिले नारीलाई भाला चलाउने भनेका छन् भने कौटिल्यले धनु चलाउने भनी वर्णन गरेका छन्। बौद्धिक कालीन नारीहरूको विद्वानहरूले सभामा पनि भाग लिन्थे, भाषण गर्थे। रणभूमिमा लय भन्ने कुरा ऋग्वेद र अर्थवेदहरूमा नारीको उपस्थिति जनाएकाले प्रमाणित हुन्छ। धर्मशास्त्रहरूको अध्ययनबाट बौद्धिक कालीन नारीहरू सुशिक्षित देखिन्छन्। यसैगरी गागी, सूर्या, मैत्रेयी जस्ता विदुषीहरूले आफ्नो विद्वत्ताको परिचय दिएको कतिपय उदाहरणहरूबाट तत्कालीन नारीको स्थान उच्च रहेको पाइन्छ। कालान्तरमा स्त्री शिक्षाबाट मात्र होइन, उपनयन, वैदिक मन्त्र, संस्कारबाट समेत वञ्चित हुँदै जान लागिन् र क्रमशः पुरुषमाथि आश्रित हुन पुगिन्। यिनीहरूको अवस्था यसरी दयनीय हुन लाग्यो, लक्ष्मी, सरस्वती, दुर्गा, काली, भगवतीको स्थान ग्रहण गरिएका नारीहरूको कालान्तरमा अलवा सम्झिन लागियो। यसरी ऋग्वेदहरूमा बहुविवाहको प्रचलन थियो भन्ने कुरा कतिपय उदाहरणहरू पाइन्छ। विवाह योग्य कन्या नग्निका हुनुपर्छ भनिएको छ र नग्निकाको अर्थ मासिक धर्म हुन लागेको सम्भोग योग्य भएकी भन्ने मातृदत्तले हिरण्यकेशीको व्याख्या गर्दा भनेका छन् भने मानव क्रियासूत्रका टीकाकार अवश्यहरूले जवानीको भावनाको अनुभूति नभएको कन्या भनेका छन्। वशिष्ठ धर्मसूत्रमा उमेर नपुगेकी कन्यालाई नग्निका मानिएको छ। यसबाट त्यस बेला बाल विवाह प्रचलित भएको पनि प्रमाणित हुन्छ। ऋग्वेदमा विवाहको संस्कार गर्दा वरले सासू र ससुराको साम्राज्ञी बन्न, नन्द आमाजु आदिको साम्राज्ञी बन्न भन्ने शब्द वधुलाई सम्बोधन गर्ने र विवाहको वैदिक क्रिया बुझ्ने सक्ने क्षमता भएको कन्या हुनुपर्ने धर्मशास्त्रीय वचन हुनाले विवाह गर्ने उमेर नतोकिएको पनि साह्रै नाबालिग हुँदैनथ्यो। ब्राह्मण कन्याहरूले वेद अध्ययन गर्ने, वेद पाठ गर्ने, वेदको मन्त्र पढ्ने तथ्यहरू बौद्धिक कालमा पाइएकाले त्यस्ता कन्याहरूको विवाह विद्या अध्ययन पछि नै हुने गर्थ्यो। पाडी ग्रहण गर्ने पतिको मृत्यु भइसकेबाट निजको समीपमा नसुत, जीवित आफ्ना मानिसहरूको घर जाऊ भन्ने शब्द अर्थवेदहरूमा उल्लेख भएको पाइएकाले बौद्धिक कालमा सती प्रथालाई त्यति महत्त्व दिइएको पाइँदैन। यसैगरी हाम्रो हिन्दू धर्मशास्त्रमा विवाह विच्छेदको व्यवस्था भएको देखिँदैन। बेचेर वा त्यागेर पनि स्त्री पतिको स्त्रीत्वबाट मुक्त हुँदैन भन्ने धार्मिक वचन छ। छोड्नु पर्ने सम्मको अपराध नभई कबुल बाहेक स्वास्नीलाई जातका रीतसँग वा त्यसै पनि छोड्न हुँदैन। छोड्नु पर्ने सम्मको अपराध गरेमा अपराधको परिबन्धन
पुर्याई वा दुवैको राजी बाजी भएमा साक्षी श्रोता समेत राखी ऐन बमोजिम हृदपूर्वक दोहोरी कागज गरी लिदी छन्नु हुने कानुनी व्यवस्था 2020 साल भाद्र 1 गते अघि थियो। छन्नु पर्नेसम्मको अपराधको परिभाषा भने उक्त कानुनले गरेको थिएन। स्वास्नीले अर्कोसित करणी गरेको ठहरेमा वा पहिला गएमा वा अर्कासित करणी नगराए पनि गरेकी छु पनि अड्डामा साबित भएमा वा लोग्ने वा स्वास्नीलाई एक अर्काको ज्यान जाने, अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक कष्ट हुने किसिमको जाल प्रपञ्च गरेमा निजहरूको वैवाहिक जीवनमा कटुता उत्पन्न भई मिलनको गुन्जाइस नरहने अवस्थामा यस किसिमको छोडपत्र गराउने प्रचलन भएको पाइन्छ। तर नेवार जातका लागि विवाह विच्छेदनको स्पष्ट कानुनी व्यवस्था थियो। आफ्नो कागज भोट मधेस प्रदेश जाने कि स्वास्नीलाई खाना लाउन बन्दोबस्त नगरी जानेको वा विवाह मात्र गरी पछि डाक्न नपठाई हेरविचार पनि नगरी 3 वर्षसम्म दुःख काटी बसेका स्वास्नीहरूले 3 वर्ष नागेपछि पाचुके गराई देऊ भन्न आए सो कुरा ठयो भने पाचुके गराइदिने कानुनी व्यवस्था थियो। लोग्ने बिरामी भयो भने वा स्वास्नीका ग्रहदशाले पियो छाड्छ भने दुवैको मन्जुरीमा पार पाचुके गराउन हुँदैन थियो। कुनै जातिमा लोग्ने स्वास्नीको बीच मनोमालिन्य भई विवाह विच्छेदन गर्दा पञ्च र साक्षीहरूको रोवरमा सिन्कोलाई लोग्ने स्वास्नीको संयुक्त रूप मानी सो सिन्कोलाई बीचमा भाँचिदिएमा पनि पत्नीको विवाह विच्छेद भएको मानिन्थ्यो। प्राय यसो प्रचलन गुरुङ वा तामाङ जातिमा प्रचलित थियो। कुनै जातिमा भने सिन्को र पाण्ड्रो एकैचोटि भाँची फुटाई विवाह विच्छेदन गरिन्थ्यो। यसरी हामी च्याप्टर 2 अन्तर्गत विवाहको बारेमा, वैदिक समाजमा नारीको स्थान, त्यसपछि नेपालमा परम्परागत विवाह विच्छेदन र यिनी कुराहरूको हामीले व्याख्या गरेका छौँ। अब हामी खण्ड क धार्मिक शास्त्र अनुसार विवाहको कुरा व्याख्या गर्यौँ। अब हामी आधुनिक विवाहको धारणा, वर्तमान समयमा भएको हिन्दू विवाह ऐन 1995 देखिका कुराहरूलाई अब यसपछि अर्को पार्ट 7 युनिट 2 कै कुराहरूमा राख्नेछौँ, जसमा आधुनिक विवाहको अवधारणा, कन्सेप्ट अफ मोडर्न म्यारिज, जसको अर्थ हिन्दू विवाह ऐन 1955, मुस्लिम विधि, क्रिश्चियन विधि, चीनको विधि, नेपाल कानुनमा विवाहको अर्थ, विवाहको शर्त, विवाह हुन सक्ने नाता अनि धर्मपुत्रीबाट सिर्जित नातामा विवाह, यस्ता कुराहरूको व्याख्या अर्को नेक्स्ट भिडियोमा हुनेछ भन्दै यस भिडियोलाई यहीँनिर अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा मेरो यो भिडियो कस्तो लागेको छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यसलाई यहीँनिर टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।